गाइज आजको यस भिडियोमा मोबाइल स्टोरेजको प्रब्लम कसरी सल्भ गर्ने सिकाउन गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हजुरले हेर्न सक्नुहुन्छ माई प्राइभेसीको प्राइभेट च्यानल मैले बनाएको छु। यसभित्र 100-150 वटा भिडियो र फोटोज मैले अपलोड गरेर राखेको छु। यसभित्र स्टोरेज लिमिटको कुनै लिमिट नै छैन। यसभित्र तपाईले अनलिमिटेड डाटा स्टोर गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलको डाटा यस च्यानलभित्र अपलोड गरेर मोबाइलको स्टोरेज सजिलै खाली गर्न सक्नुहुन्छ र साथसाथै अपलोड गरेको भिडियो फोटो यहाँबाट सजिलै फेरि डाउनलोड गर्न सक्नुहुन्छ। टेलिग्रामको एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गर्नुभयो भने तपाईलाई यस्तो इन्टरफेस देखिनेछ। पेन्सिल जस्तो देखिएको आइकनमा टच गरिदिनु होला। टच गरिसकेपछि एकपटक फेरि न्यू च्यानलमा टच गर्नु होला। च्यानलमा आफ्नो च्यानलको नेम र डिस्क्रिप्सनमा आफ्नो अनुसार डिस्क्रिप्सन राख्नु होला। च्यानल नेम र डिस्क्रिप्सन राखिसकेपछि माथि राइटको सिम्बलमा टच गरिदिनु होला। त्यति गरिसकेपछि हजुरले प्राइभेट अथवा पब्लिक च्यानल मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। मैले आफ्नो डाटालाई प्राइभेट राख्न चाहन्छु, त्यसैले प्राइभेटलाई चुज गरिरहेको छु। त्यति गरिसकेपछि एकपटक फेरि तपाईले माथि देखिएको राइट सिम्बलमा टच गरिदिनु होला। त्यति गरिसकेपछि एकपटक फेरि देखिएको एरोमाथि टच गरिदिनु होला र हजुरले हेर्न सक्नुहुन्छ भर्खरै जुन हामीले च्यानल क्रिएट गरेको थियौँ त्यो च्यानल क्रिएट भइसकेको छ र अब यसभित्र तपाईले आफ्नो मोबाइलमा रहेको फोटोज, भिडियोज, सङ्ग्सहरू यसमा अपलोड गरेर आफ्नो मोबाइलको स्टोरेजलाई सजिलै खाली गर्न सक्नुहुन्छ र साथसाथै आवश्यकता हुँदा आफ्नो फोटोज, भिडियोजलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। जय नेपाल।